माडी नगरपालिका चितवन जिल्लाको मानचित्रमा आँखाको नानी जस्तै सानो भए तापनि प्राकृतिक, सामाजिक तथा सांस्कृतिक विविधताका लागि जिल्लामा नै विशाल, वर्णनीय र सर्वश्रेष्ठ रहेको छ। समुद्र सतहबाट न्यूनतम 63 मिटरदेखि 750 मिटरसम्मको उचाइमा रहेको माडी नगरपालिकाको मौसम उष्ण तथा समशीतोष्ण खालको रहेको छ। हाल 9वटा ओडामा रूपान्तरित यो नगरपालिका साबिकका 4 गाविस गर्दी, बघौडा, कल्याणपुर र अयोध्यापुरीको समुष्ट रूप हो। अयोध्यापुरी गाविसमा रहेका 4, 5 र 6 ओडाहरूको सम्मिश्रित रूप नै हाल माडी नगरपालिकाको ओडा नम्बर 8 हो। यस ओडाले माडी नगरपालिकाको 218.24 वर्ग किलोमिटरमा जम्मा 31.99 वर्ग किलोमिटर ओगटेको छ। विशेष गरी ओडाका प्रमुख बस्तीको रूपमा खरकट्टा, शिवद्वार, जीवनपुर, इन्द्रबस्ती, अयोध्यापुर, कान्तिपुर तथा बारखरे गरी जम्मा 7वटा मुख्य बस्ती रहेका छन्। ऐतिहासिक, धार्मिक तथा भौगोलिक स्थानहरूको भ्रमण गरी नयाँ कुरा थाहा पाउन सकिन्छ। चितवन जिल्लाको दक्षिण दिशामा अवस्थित माडी नगरपालिका ओडा नम्बर 8 लाई धार्मिक, प्राकृतिक तथा पर्यटकीय स्थलका रूपमा विकास गराउन सकिन्छ। हामीले माडी नगरपालिका ओडा नम्बर 8 मा 2074 मा निर्वाचन भइसकेपछि यस ठाउँको अवस्थालाई धेरै नै चेन्ज ल्याएका छौँ, जसमा शिक्षाको क्षेत्रमा यस वार्डमा 3वटा विद्यालय, 3वटै विद्यालयहरू नर्मल अवस्थामा, विशेष गरी एउटा दक्षिण अयोध्यापुरी विद्यालय नमुनाको रूपमा अगाडि बढिरहेको अवस्था थियो भने अरू विद्यालयहरू सुधार उन्मुख विद्यालयहरूको रूपमा अगाडि थिए, जसमा हामी निर्वाचित भइसकेपछि प्रदेश सरकारकै नमुना विद्यालयको रूपमा जनजीवन माध्यमिक विद्यालयलाई सफल बनाउनको लागि हाम्रो प्रयत्न रह्यो भने अहिले हामी यहाँ यो दक्षिण अयोध्यापुरी विद्यालयमा रहेका छौँ। यस विद्यालयलाई चितवन जिल्लाको मात्र नभइकन माडी नगरपालिकाको पनि नमुना विद्यालयको रूपमा अगाडि बढ्यो र अहिले देशकै अवलोकन भ्रमण, यहाँको सिकाइको लागि अवलोकन भ्रमणको विद्यालयको रूपमा अगाडि बढिरहेको छ, जसमा हाम्रो वडा समितिबाट हाम्रो प्रयत्न रह्यो। त्यसै गरी कान्तिपुर विद्यालय, जहाँ एउटा दलित बस्तीमा रहेको विद्यालय छ, त्यस विद्यालयमा गुणस्तर सुधारको लागि अगाडि बढिरहेको अवस्था छ र स्वास्थ्यको क्षेत्रमा सामान्य अवस्थामा रहेको एउटा अयोध्यापुरी स्वास्थ्य केन्द्रलाई अहिले सुविधा सम्पन्न भवन सहितको आधारभूत आवश्यकताहरू पूरा गर्ने वातावरण सहितको, जहाँ बर्थिङ सेन्टर, ल्याबको व्यवस्था र ओपिडी सहित सम्पूर्ण साधारण आधारभूत सेवा प्राप्त गर्ने माडी नगरपालिकाको दोस्रो स्वास्थ्य केन्द्रको रूपमा रहेको छ। माडी नगरपालिकाको जुन अस्पताल पछिकै दोस्रो स्वास्थ्य केन्द्रको रूपमा हामी बनाउनको लागि सफल भएका छौँ र त्यही स्वास्थ्यकै क्षेत्रमा हामीले त्यहाँ डेनमार्कको सहयोगमा र हाम्रो माडी एकीकृत समावेशी दिगो विकास परियोजनाको सहयोगमा त्यहाँ आवश्यक सामग्रीहरू पनि हामीले उपलब्ध गराएका छौँ। यो पनि स्वास्थ्यको क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय संस्था मार्फत अगाडि बढेर गरेको एउटा महत्त्वपूर्ण योगदानको रूपमा माडी नगरपालिका हाम्रो वार्ड समिति रहेको छ र स्वास्थ्यलाई हामीले ध्यान दिएर 271 जना घर परिवारलाई हामीले स्वास्थ्य बिमा गराएका छौँ, जुन कि यसभन्दा अगाडि स्वास्थ्य बिमाको अवस्था, स्वास्थ्य बिमा गराउनेको जुन परिवारको सङ्ख्या न्यून रहेको थियो। यस क्षेत्रमा अव्यवस्थित प्राकृतिक तथा धार्मिक अनि सामाजिक सम्पदाहरूलाई
पर्यटकीय हेतुबाट विकसित गराई ओडाको पर्यटकीय स्थलका रूपमा विकास गराउन सकिएमा यस ओडाको उच्चतम तथा तीव्र विकास हुने कुरामा दुई मत छैन। विक्रम सम्वत 2074 को सर्वेक्षण अनुसार यस ओडामा विभिन्न जात जातिको बसोबास रहेको छ। ब्राह्मण, क्षेत्री, तामाङ, गुरुङ, कामी, दमाई, चेपाङ, बोटे, मगर, राई, नेवार, ठकुरी गरी 567 घरधुरी र 2772 जनसङ्ख्या रहेको छ। यस ओडामा मुख्य बस्ती ब्राह्मण जातिको रहेको छ। ओडाभित्र अन्य जात जातिको बसोबास पनि उत्तिकै रहेको छ। यस ओडामा बसोबास गरेका अधिकांश ओडावासीको मुख्य पेशा कृषि हो। साथै कृषिमा नयाँ वैज्ञानिक प्रविधिको प्रयोगको कारणले गर्दा यहाँका मानिसहरूको कृषि पेशाप्रतिको चासो, आकर्षण तथा लगावलाई अझ बढी उजागर गर्न सकिन्छ। नमस्कार, मेरो नाम अस्ताबहादुर रेग्मी। म यस घाँगरकुलो उपभोक्ता समितिको अध्यक्ष। 5 वर्षीय कार्यकालमा यस घाँगरा खोलामा निकै नै दुःख थियो सिँचाइको लागि। यसमा चाहिँ 5 वर्षभित्रमा हामीहरूले झन्डै 800 मिटर चाहिँ आरसिसी गरेर कुलाको चाहिँ लाइनिङ गरिएको छ। अनि बाँधमा चाहिँ हामीहरूले झन्डै 40 लाख बराबरको बाँध निर्माण गरेका छौँ। त्योभन्दा पहिला हामीहरूले निकै नै कष्टताका साथ पानी ल्याएर सिँचाइ गर्नु पर्थ्यो भने अहिले धेरै सहजता भएको छ। यसै गरी अब खानेपानीको कुरामा यहाँका अवस्था अत्यन्त पीडादायक खानेपानीको अवस्था थियो, जहाँ खानेपानीको समस्याले अत्यन्त पीडित बस्तीको रूपमा वडा नम्बर 8 लाई लिइन्थ्यो। पाएको ठाउँमा पनि राम्रो सुविधा थिएन। खानेपानीको सुविधा भएको ठाउँमा पनि पानीको चाहिँ शुद्ध पानी खानेपानी व्यवस्था थिएन भने यसलाई व्यवस्थापन गर्नको लागि 3 वटा योजनाहरू, एउटा प्रदेश सरकारको योजना जुन खरकट्टा, शिवद्वार र जीवनपुर सहितलाई समेटेर एउटा योजना रहेको छ भने अर्को दोस्रो योजना माडी एकीकृत समावेशी दिगो विकास परियोजना र डेनमार्क युस्क जुन अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्ध रहेर अगाडि बढाइरहेको योजना हाम्रो इन्द्रबस्ती, दक्षिण अयोध्यापुरी, चौकी डाँडा, 12 घरे, बेलौती डाँडा, तल्लो कान्तिपुर सहितलाई समेटेर एउटा योजना छ र अर्को तेस्रो योजना 12 घरेको लागि मात्र समेटेर हामीले वार्डको योजनाबाट हामीले त्यहाँ खानेपानीको व्यवस्था उपलब्ध गराएका छौँ भने यी खानेपानीहरू जुन योजनाका खानेपानीहरू अगाडि तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। पाइपलाइनको व्यवस्था गर्ने र ट्याङ्की निर्माण गर्ने कामहरू अगाडि बढाइरहेको छ भने निकट भविष्यमै हाम्रो समुदायमा खानेपानीको सुविधा उपलब्ध हुन गइरहेको छ। अहिले त केही गाह्रो नै छ। अहिले समुदायहरू जुन यो खानेपानीको कामले गर्दा उहाँहरूलाई परेको असुविधा, त्यही ठाउँमा चाहिँ लाइनिङ गरेर त्यही ठाउँमा खानेपानीको व्यवस्था गर्न अलिकति गाह्रो छ। कहीँ हामीले इनारहरूको व्यवस्था गरेका छौँ भने कहीँ थप पाइपहरू व्यवस्थापन गरेर अगाडि बढाएका छौँ। यस ओडामा 36 जना बसाइसराई गरी आउने र जाने मध्ये कुसुम खोलाबाट विस्थापित भई आउनेको संख्या बढिरहेको छ। यहाँबाट सदरमुकाम भरतपुर जानेको संख्या 56 रहेको छ। यस ओडामा 2030 जना मतदाता रहेका छन्। यस ओडामा 57 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी 150, अव्यवस्थित बसोबास 370 रहेका छन्। यहाँ रहेको सूर्योदय कृषि सहकारी संस्था लिमिटेडले कान्तिपुरमा चकलाबन्दीमा आधारित सामूहिक खेती गरिएको छ। प्रदेश सरकारको निर्णय अनुसार यस ओडामा रहेको बैकुण्ठ ताल, बैकुण्ठ धामलाई पर्यटकीय गन्तव्य स्थलमा सूचीकृत गरिएको छ। मठ मन्दिरको सवालमा हामीले खरकट्टामा देवी मन्दिर, भीमसेन मन्दिर, यो दक्षिण अयोध्यापुरीमा रहेको चाहिँ वृद्धाश्रम, गणेश
इच्छासिद्धि गणेश मन्दिरलाई हामीले व्यवस्थापन गर्दै अगाडि बढाएका छौँ भने अरू टोलहरूमा भएका मठ मन्दिरहरू र विभिन्न किसिमका अन्य विभिन्न धर्मसँग सम्बन्धित मठ मन्दिरहरूलाई पनि हामीले संरक्षण गर्नको लागि सहयोग पुर्याएका छौँ र यही कुराहरू राख्दै यहाँको विपद व्यवस्थापन, यहाँको शान्ति सुरक्षाका सवालमा पनि यहाँका बालबालिका, यहाँका वृद्धहरू सबैको सवालमा हाम्रो वडा समितिले हिजोको भन्दा अहिले जुन वृद्ध भत्ता ल्याउने क्रममा घर घरमा ल्याएर बुढाबुढीहरूलाई सहज बनाएका छौँ भने बालबालिकाहरूलाई, पढ्ने विद्यार्थीहरूलाई सहज रूपमा पढ्न पाउनको लागि हामीले सहयोग गरेका छौँ र विपदको व्यवस्थापनको लागि हामीले अग्रिम एउटा योजना बनाएर अगाडि बढाएका छौँ। यिनै कुराहरू हामी विगतमा भन्दा अहिले धेरै अगाडि चाहिँ बढेर हामीले 5 वर्षको समयमा हामीले काम गरेका छौँ। यस वडा नम्बर 8 का कृष्णराज अधिकारीले यस वैकुण्ठ धामलाई चाहिँ पानीको व्यवस्थापन थिएन, टोयलेटको पनि राम्रोसँग व्यवस्थापन थिएन। त्यति नभइकन यस मन्दिरमा दैनिक पूजा गर्नको लागि पूजा सामग्रीको पनि राम्रो व्यवस्था थिएन। उहाँ आइसकेपछि यस धार्मिक क्षेत्रलाई कसरी पानीको व्यवस्थापन गर्न सक्छु, कसरी मैले टोयलेटको व्यवस्थापन गर्न सक्छु भन्ने एउटा उद्देश्य राखेर उहाँले अब वडाबाट चाहिँ बजेट पारित गरेर उहाँले खानेपानीको व्यवस्थाको लागि पनि बजेट छुट्याएर, शौचालयको मर्मतको लागि पनि बजेट छुट्याएर र दैनिकी पूजाको व्यवस्थापनको लागि पनि, पूजा सामग्रीको लागि पनि उहाँले बजेट छुट्याएर चाहिँ यस धार्मिक क्षेत्रमा चाहिँ उहाँले धेरै सहयोग पुर्याउनु भएको छ र आउने प्रत्येक दिन आउने आगन्तुकहरू जुन धर्मप्रेमीहरूलाई, भक्तजनहरूलाई पनि आएको उहाँहरूको टिपोट राखेर माइनट गराएर दिनमा कतिजना उपस्थिति हुनुहुँदो रहेछ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ, उहाँहरूलाई यस्तो के उहाँलाई मनमा के जाएको हुन्छ, उहाँहरूको भावना पनि एउटा माइनटिङ गर्नुहोस् भनेर मलाई जिम्मेवारी दिनुभएको छ। त्यो मैले प्रत्येक दिन माइनटिङ गरिरहेको छु। दिनमा कतिजना चाहिँ हाम्रो यस धार्मिक क्षेत्रमा भक्तजनहरू आउनुहुन्छ, कतिजना चाहिँ पिकनिक खानको लागि आउनुहुन्छ, कतिजना चाहिँ यस धार्मिक क्षेत्रको लागि, विकासको लागि कतिजनाले आएर मैले यस धार्मिक क्षेत्रमा घन्टी दिन्छु, कसैले मैले गजुर दिन्छु, कसैले मैले कलश दिन्छु, कसैले मैले घन्टी दिन्छु भन्ने जुन भक्तजनहरू आउनुहुन्छ, दानवीरहरू आउनुहुन्छ, उहाँहरूको पनि माइनटिङ गर्नुहोस् भनेर मलाई उहाँले वडाबाट पनि माइनट दिएर मैले जुन प्रत्येक दिन माइनटिङ पनि गरिरहेको छु। त्यति नभइकन यस धार्मिक क्षेत्रमा आउनको लागि बाटोको एकदम कठिनाइ, बर्खा लाग्यो, बर्खामा बाढीले भेलले बाटो भत्काउँदै जाने, बर्खा लाग्यो यस धार्मिक क्षेत्रमा आउनै नसकिने। त्यस कारणले गर्दा उहाँले बजेट पारित गरेर उहाँले अहिले यस धार्मिक क्षेत्रमा सहजै आउन सक्ने पथको एउटा बाटोको निर्माणको लागि कार्य भइरहेको छ। अबको असारसम्ममा हामी यस धार्मिक क्षेत्रमा सरर आफ्नो गाडीमा चढेर अथवा अरूकै गाडीमा भाडा तिरेर पनि यस धार्मिक क्षेत्रमा सहजै तरिकाले आउन सक्ने सम्मको वातावरण हाम्रा वडा नम्बर 8 का वडाध्यक्षज्यूले गर्नुभएको छ। हाम्रो यो भीमसेन नेवार मन्दिर बनिरहेको अहिले वडाले पनि धेरै हेल्प गर्नुपर्छ, साथै नगरपालिकाले पनि धेरै हेल्प गर्नुभएको छ। यो भीमसेनलाई एउटा नेवार जातिलाई चिनाउने एउटा भीमसेन नेवार समुदायकै नेवार समाजको एउटा भीमसेन मन्दिर हो, जुन नेवार समूहले स्थापना गरेको र यो हामीले अब मन्दिर बनाउनु पर्छ, यो समूह मात्रै बनाएर भएन, गुठु मात्रै बनाएर भएन, एउटा नेवार समूहको के छ त पहिचान के छ त नि भन्दाखेरि पनि हामीले सबै समूहबाट छलफल गरेर एउटा मन्दिर चाहिँ जसरी नै बनाउनु पर्छ भनेर हाम्रो नेवार समूह लगायत हामीले वडामा पनि पहल गऱ्यौँ र साथै नगरपालिकाबाट नि पहल गरेर हामीलाई धेरै नै सहयोग गर्नुभयो। नगरपालिकाले नि हामीलाई गत वर्ष पनि 4 लाख रुपियाँ बजेट हालिदिनु भयो र अहिले 77-78मा पनि 4 लाख रुपियाँ बजेट हालिदिनु भयो र हामीले अहिलेसम्म 2 तला हामीले सकिसक्यौँ र अझ पनि धेरै कामहरू बाँकी नै छ। जहाँसम्म लाग्छ अब कम्पाउन्डहरू बाँकी छ र भुइँमा मोजा टायलहरू राख्ने काम पनि बाँकी नै छ। त्यसमा पनि अबका दिनहरूमा पनि वडाले पनि हामीलाई हेल्प गर्नुहुन्छ भने धेरै नै आभारी छौँ। हाम्रो गुठी समूह अध्यक्ष र सदस्यकै चाहिँ नि सहयोगमा चाहिँ नि जटायु पार्क चाहिँ नामाकरण गरिएको छ। धार्मिक स्थल भनेर त 50 वर्ष चाहिँ नि अगाडिबाटै सुरु भएको हो, तैपनि अहिले रामधाम उहाँ भएको कारणले अब
सबै कुरा त भन्न आउँदैन। सीता चाहिँ नि यही बाटो हरेर लानुभयो अरे भन्ने चाहिँ जानकारी चाहिँ त्यो पुराणमा त्यही जानकारी चाहिँ नि गराउँछु। बैकुण्ठ क्षेत्र बारखरीमा आन्तरिक एवं बाह्य पर्यटकहरूलाई आवत जावत गर्न सहज बनाउन झोलुङ्गे पुल निर्माण गरिनेछ। यहाँ रहेको सामुदायिक मगर होमस्टेले यहाँ घुम्न आउने पर्यटकलाई मौलिक खाना र सांस्कृतिक गीत सङ्गीतले स्वागत गरिरहेको छ। यो होमस्टे हामीले सञ्चालन गर्दै जाँदाखेरि तत्काल नै यो निर्वाचन भयो। निर्वाचन भएर हामीलाई जनप्रतिनिधि पाइसकियो। जनप्रतिनिधि आइसकेपछि हामीले कृष्णराज अधिकारी जस्तो वडा अध्यक्ष पाइयो र उहाँको एकदमै राम्रो सोच यो होमस्टेप्रतिको यो पर्यटन सम्बन्धीको बारेमा चाहिँ धेरै राम्रो सोच भएको हुनाले उहाँबाट चाहिँ हामीले धेरै सहयोगहरू पायौँ। आर्थिक सहयोगबाट चाहिँ पायौँ र त्यसबाट पनि फेरि नदेखिने जस्तै पाहुनाहरूलाई चाहिँ धेरै ठाउँबाट चाहिँ पाहुनाहरूलाई चाहिँ लिड गरेर चाहिँ पाहुनाहरू लिएर आइदिनलाई पनि हामीले उहाँबाट चाहिँ धेरै सहयोगहरू पाएका छौँ र हामीले यस्तै वडा अध्यक्ष फेरि पनि पाउन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो होमस्टे परिवारहरू सबैलाई लागेको छ। हामीले एउटा यो चराचुरुङ्गीको प्रजनन केन्द्र बनाउने भनेर चराचुरुङ्गीको चाहिँ वासस्थान बनाउने भनेर चाहिँ राखेका छौँ। त्यसमा चाहिँ मेष जालीहरू चाहिँ सपोर्ट गरिदिनु भएको छ उहाँले र त्यही ताललाई चाहिँ व्यवस्थित रूपबाट चाहिँ तालहरू बनाउने, त्यहाँ बिचमा हट बनाउने त्यस्तो कुराहरू चाहिँ नगरपालिका हाम्रो यसै नगरपालिका वडा नम्बर 8 को बजेटबाट कृष्णराज अधिकारीले चाहिँ 10 लाख रुपियाँ चाहिँ पैसा हालिदिनु भएको थियो। त्यो ताललाई चाहिँ गहिराउने कामहरू र त्यसमा थुम्को बनाएर चाहिँ हामीले एउटा हट बनाएको छौँ। त्यहाँ गोलोघर, त्यो गोलोघरभित्र जाने अनि त्यहाँको अहिले चाहिँ त्यहाँ जानलाई चाहिँ बाटो अलिक गाह्रो थियो। त्यसमा चाहिँ 1.5 लाख रुपियाँको पैसा हालिदिएर बाटोलाई उकासेर चाहिँ बाटो राम्रो चाहिँ बनाइदिनु भएको छ। यस्तै र यो हलमा पनि सपोर्ट गर्नुभएको छ। हामीले यहाँ बनाउँदैछौँ यो बिल्डिङमा पनि नगरपालिका वडा नम्बर 8 को चाहिँ बजेट परेको छ। चितवन जिल्ला शिक्षा कार्यालय र स्थानीय सरकार माडी नगरपालिकाबाट नमुना बाल विकास केन्द्र घोषणा गरिएको छ। दक्षिण अयोध्यापुरी माडी 8 मा रहेको आधारभूत विद्यालय स्थानीय सङ्घ संस्थाहरूबाट पुरस्कृत समेत भएको छ। प्रदेश सरकार बागमती प्रदेशबाट नमुना विद्यालय घोषित भई भौतिक रूपमा सुविधा सम्पन्न गुणस्तरीय शिक्षा दिन जनजीवन माध्यमिक विद्यालय सफल भएको छ। र विक्रम सम्वत 2040 सालमा मात्रै जनजीवन माध्यमिक विद्यालय चाहिँ यो माध्यमिक विद्यालयको रूपमा स्थापित भयो। त्यसपछि 2067 सालमा यस विद्यालयमा 11 र 12 कक्षाको सुरुवात भयो, पढाउन थालियो र 2075 सालमा प्रदेश सरकारबाट नमुना माध्यमिक विद्यालयको रूपमा घोषित भएर अहिले हामी प्रदेश सरकारको नमुना विद्यालयको रूपमा स्थापित भएका छौँ। र जनजीवन माध्यमिक विद्यालय एउटा यो अयोध्यापुरी क्षेत्रको एउटा साँच्चै भनियो भने एउटा मुटु हो र यो विद्यालयले धेरै नमुना योग्य कामहरू गरेको छ र धेरै विद्यार्थीहरूलाई यसबाट पार लगाउने काम गरेको छ। आजमा विशेष गरी यस अहिले भर्खरै वडा समितिमा रहेर काम गर्नुहुने हाम्रा 5 जना वडा समितिका सदस्यहरूले गरेको योगदानलाई पनि स्मरण गर्न चाहन्छु। कृष्णराज अधिकारी यस वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ साँच्चै भने नि माडीकै एउटा जल्दो बल्दो र एकदमै क्रियाशील एक्टिभ अध्यक्षको रूपमा चिनिनुहुन्छ। उहाँले गरेको यो योगदान यो माडी क्षेत्रका सबै मान्छेहरूले प्रशंसा गरेका छन् भने हामीले पनि उहाँलाई झन् प्रशंसा नगर्ने कुरै भएन। र यस विद्यालयको लागि उहाँले लाइब्रेरियनको लागि सहयोग गर्नुभएको छ। लाइब्रेरीको चाहिँ माडी ब्रेन पावर भनेर स्थापित भएको छ, जुन चाहिँ डेनमार्कका मान्छेहरू समेत आएर यसमा सहयोग गर्ने वातावरण बनाउने काम पनि उहाँको योगदान महत्त्वपूर्ण छ भने यतापट्टि हाम्रो यो शिशु कक्षा छ। शिशु कक्षामा चाहिँ विशेष गरी त्यो कार्पेटिङ गर्ने कामहरू उहाँले गर्नुभएको छ भने गुणस्तरीय यस विद्यालयलाई कसरी गुणस्तर बनाउन सकिन्छ, गुणस्तरको क्षेत्रमा हामीले के गर्न सकिन्छ भनेर विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर वृद्धि र विकास गर्नका लागि केही
योगदानहरू दिनुभएको छ। आर्थिक हिसाबले पनि यसलाई सहयोग पुर्याउनु भइरहेको छ। मेरो विद्यालयको नाम श्री राष्ट्रिय आदर्श विद्यालय कान्तिपुर र यहाँको म प्रधानाध्यापक र यस विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 3 सम्म अध्यापन भइरहेको छ। हाम्रो यस माडी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत 3टा विद्यालय पर्दछन्। यहाँका वडा अध्यक्ष श्री कृष्णराज अधिकारीजी हुनुहुन्छ र उहाँबाट यस विद्यालयमा उहाँ प्रतिनिधित्व भइसकेपछि 5 वर्षको कालमा यस विद्यालयमा कम्पाउन्डिङ, विद्यालयमा रङरोगन लगायत समय समयमा शिक्षकहरूलाई, निजी स्रोतका शिक्षकहरूलाई व्यवस्थापन गर्ने काम भएको छ। उहाँबाट यस माडी नगरपालिका वार्ड नम्बर 8बाट हाम्रो यस विद्यालयलाई धेरै नै सहयोग पुगिरहेको छ। उहाँले यस विद्यालयको लागि विभिन्न शीर्षकहरूमा शिक्षक प्रोत्साहन अनि त्यसपछि विद्यालयका भौतिक संरचनाको बारेमा र चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको शीर्षकहरूमा चाहिँ रकमहरू पारी विद्यालयले सहयोग गर्नुभएको छ। र कृष्णराज अधिकारीज्यूले अहिले पनि यस वडा कार्यालयबाट 2 लाख रुपियाँ शिक्षक प्रोत्साहन भनेर चाहिँ राख्नु भएको छ र चाहिँ उहाँले यस विद्यालय विभिन्न शीर्षकहरूबाट चाहिँ रकमहरू चाहिँ वर्षै पछि भनौँ न 5 वर्षको अन्तरालमा वर्षै पछि नै चाहिँ सहयोग गर्नुभएको चाहिँ छ र हामीले चाहिँ सहयोग पनि पाएका छौँ। अब यो विद्यालयको चाहिँ तपाईको चाहिँ सपोर्ट, यो विद्यालयलाई चाहिँ अब शैक्षिक सामग्रीहरू लिएर शिक्षक शुद्ध प्रोत्साहनको लागि, शिक्षकको लागि पैसाको लागि सम्म चाहिँ हाम्रो वार्डबाट यो सहयोग उहाँबाट हामीले पाएका छौँ र समग्रमा यो खोला तटबन्धनको लागि पनि उहाँले निकै ठुलो कामहरू गरिरहनु भएको छ र अझैसम्म पनि गर्दै हुनुहुन्छ। अब हाम्रो चौकी डाँडाको लागि एउटा स्वास्थ्य क्लिनिक, गाउँघर क्लिनिक पनि उहाँले त्यो एउटा त्यहाँ थपना गरिदिनु भएको छ। अब त्यहाँनिरको महिला दिदीबहिनीहरूले त्यहाँ चाहिँ एउटा उपचारको लागि सहजै चाहिँ राम्रो चाहिँ निकास गरिदिनु भएको छ र वाडाजीले हाम्रो 8मा चाहिँ चारैतिर कुनै आडको चारै कोणमा हेर्दाखेरि यो बाटोघाटो, बिजुली, खानेपानी, विद्यालयमा सबैमा सहयोग सपोर्ट उहाँको पुरा छ। स्वास्थ्य क्षेत्र अन्तर्गत खरकट्टा अयोध्यापुरीमा रहेको हेल्थ पोस्टमा बर्थिङ सेन्टर, प्रयोगशाला, स्वास्थ्य प्रवर्धन खोप, गाउँघर क्लिनिक सेवा साथै नियमित ओपीडी सेवा सहित भौतिक सुविधा सम्पन्न गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिन्छ। हाम्रो अयोध्यापुरी स्वास्थ्य चौकीमा उपलब्ध हुने सेवाहरू चाहिँ सुरक्षित मातृत्व सेवा उपलब्ध छ, परिवार नियोजन सेवा उपलब्ध छ। त्यसमध्ये चाहिँ हाम्रो 4वटा साधनहरू यहाँ उपलब्ध हुन्छन्। अनि गाउँघर क्लिनिक सेवा, मासिक खोप सेवा र प्रयोगशाला सेवा उपलब्ध छन् हाम्रो स्वास्थ्य चौकी अयोध्यापुरी स्वास्थ्य चौकीमा। हाम्रो यस माडी नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष ज्यूले चाहिँ हाम्रो यस अयोध्यापुरी स्वास्थ्य चौकीको लागि चाहिँ वार्षिकी रूपमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि चाहिँ रु 50,000 रुपैयाँ प्रोत्साहन खर्च भनेर चाहिँ उहाँले वार्षिकी रूपमा छुट्याइदिनु भएको छ। र यसै गरी चाहिँ हाम्रो अयोध्यापुरी स्वास्थ्य चौकीमा चाहिँ यो ट्रस्ट निर्माणको लागि भनेर चाहिँ 1 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको थियो। यसै गरी उहाँले धेरै नै सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अन्तर्राष्ट्रिय संस्था डेनमार्कका अनुभवी चिकित्सक नर्सहरूबाट तालिम सहयोग पुर्याइरहेको संस्थाको रूपमा यो स्वास्थ्य संस्था परिचित छ। वैकुण्ठ पर्यटकीय क्षेत्रमा रामसीता उद्यान, वनभोज स्थल, झोलुङ्गे पुल निर्माण गरिएको छ। यहाँको करिब 5 बिघा सार्वजनिक जग्गा संरक्षण गर्न ओडा कार्यालय सफल भएको छ। यहाँको शिवद्वार पोखरी कटेज नजिक सार्वजनिक जमिन चराचुरुङ्गी संरक्षण गर्न पार्क निर्माणका लागि संरक्षण गरिएको छ। माडी 8 वडा कार्यालयको पश्चिमतर्फ रहेको करिब 15 कट्ठा सार्वजनिक जग्गा अयोध्या बाटिका पार्क निर्माणका लागि संरक्षण गरिएको छ। खरकट्टा सडकसँग जोडिएको टुनामुना खोला सिमाना पश्चिम पूर्व लालपुर्जा भएको जमिन छ र उत्तरतर्फ सुकुम्बासी बस्ती रहेको छ। यहाँको सार्वजनिक जग्गामा मापदण्ड अनुसारको युवा, महिला, बालबालिका सबैका लागि खेल मैदान निर्माण कार्य सुरु गरिएको छ।
जीवनपुर कुमालटोल कुमदल खोल्सा नजिक करिब 1 बिघा सार्वजनिक जग्गा जटायु पार्क निर्माणका लागि ठूलो बरवृक्ष सहित संरक्षण गरिएको छ। दक्षिण अयोध्यापुरी मथुरा बहादुर भण्डारीको सिमानामा रहेको प्रमाण पूर्जा भएको जमिन अयोध्या धामको राज जन्मभूमि तथ्यमा आधारित दशरथ दरबार भग्नावशेष संरक्षण गर्न दशरथ कौशल्या राम सहितको मूर्ति अनावरण गरिएको छ। पर्यटकीय स्थानको रूपमा बैकुण्ठलाई व्यवस्थापन विकसित गर्ने काम र भएका कच्ची बाटाहरूलाई कालोपत्री गर्ने काम, अनि त्यसपछि भर्खरै यहाँ हाम्रो घर अगाडि जस्तै यो दक्षिणेन्द्रपुरी क्षेत्रमा पर्ने एउटा रविडाँडे नालामा नगरपालिकाबाट बजेट प्राप्त गरी यो स्थानीय तहबाट बजेट प्राप्त गरी कल्भर्ट निर्माण, कचवे जस्ता कामहरू र प्रदेशको नमुना विद्यालय घोषणा गर्ने काम यो स्थानीय तह भइसकेपछि र यहाँका यो दक्षिण अयोध्यापुरीको एउटा विपन्न तथा दलित समुदायमा रहेको विद्यालयलाई एउटा देशकै गन्तव्य स्थल बनाउन सफल भएको छ। आजसम्म हामी चाहिँ नि नेकपा एमालेको टिम यहाँ आइसकेपछि हैन, यत्रो चाहिँ नि सरकारमा चाहिँ नि जनप्रतिनिधि विहीन भएको चाहिँ नि देशमा हैन, एकैचोटि आएर नयाँ चेहराहरूले चाहिँ नि विकास गरिरहँदाखेरि कति अडचनहरू पर्यो होला, ती सबै चाहिँ नि झेल्दै आएर यति गर्नुभएकोमा हामी चाहिँ नि जनवासीहरू चाहिँ नि खुसी नै छौँ। कृषिमा आबद्ध भएको नि भयो, लगभग 71 सालबाटै म कृषिमा आबद्ध भएको हो र त्यो बेलाबाट बिस्तारै गर्दै आएको थिएँ भने अहिले जब यो 5 वर्षको उसमा अब जस्तो हाम्रो कृष्णराज अधिकारी वडा अध्यक्ष भइसकेपछि वार्डमा निकै नै राम्रो कामहरू भइरहेको छ। गर्छु भन्नेलाई उहाँले आफ्नो तर्फबाट अथवा वार्डको तर्फबाट कुनै पनि काममा हामीलाई असुविधा समस्याको अनुभूति हुन पाएको छैन, दिनुभएको छैन र राम्रै काम भएको छ र अरूलाई पनि राम्रै भयो होला भन्ने आशा गरेको छु। अब हामीलाई चाहिँ जस्तो गोड सुधार भयो, सेलो बोरिङ भयो इत्यादिमा हामीले कृषकले गर्न चाहेको चिजहरू चाहिँ हामीलाई रोकटोक छैन, उहाँले सजिलोसँग काम गर्नुभएको छ। हाम्रो यस सूर्योदय सहकारी संस्थालाई हाम्रो वडा अध्यक्ष चाहिँ जुन कृष्णराज अधिकारी यस वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँ विजयी भएर आएपछि अहिलेसम्मको 5 वर्षको कार्यकाल उहाँको चाहिँ लगभग सम्पन्न भइसक्यो। उहाँबाट चाहिँ हामी एकदम भरपूर्ण चाहिँ सहयोग, सल्लाह, सुझाव र साँच्चै भन्नुपर्दा कृष्णराज अधिकारी हाम्रो वडा अध्यक्षज्यूबाट चाहिँ यो कान्तिपुरमा चाहिँ सामुदायिक खेती चक्लाबन्दी भन्ने अवधारणा उहाँबाट चाहिँ सुरु भएको र उहाँ नै प्रदेशमा चाहिँ डेलिगेसन गएर यो अवधारणालाई चाहिँ हामी गर्न सक्छौँ। उपयुक्त ठाउँ भनेको कान्तिपुर नै उपयुक्त छ भनेर उहाँले लिएर आएको चाहिँ एउटा चाहिँ अवधारणा हो र उहाँले अहिलेसम्म हामीलाई चाहिँ रात दिन नभनिकन चाहिँ हर हमेसा कान्तिपुरको चाहिँ सूर्योदय सहकारीमा के कस्ता विकासहरू चाहिँ भए, काम भएछ बचेन, अनुगमन चाहिँ बिहान बेलुका सधैँ यस सूर्योदय सहकारीलाई चाहिँ हर पल चाहिँ सहयोग गर्नुभएको छ र उहाँलाई हाम्रो सूर्योदय सहकारीको तर्फबाट धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद। सिँचाइको लागि हाम्रा 3वटा कुलाहरू सञ्चालित छन्। एउटा रिउ टम्टा कुलो, एउटा अनार घाँगर कुलो र एउटा घाँगर कुलो र 3वटै कुलाहरू सञ्चालितमा रहेका छन् भने यो कुलो मात्र नभएर यो कुलोबाट मात्र सिँचाइ नपुगेको हुनाले हामीले सुक्खा क्षेत्र र केही हिउँदे बाली पनि लगाउने हिसाबले हामीले 7वटा ठुला डिप बोरिङ, 23वटा स्यालो बोरिङ र 39वटा 2 इन्चका बोरिङहरू पनि हाम्रो यस वडामा हामीले सञ्चालन गरेका छौँ, जसले गर्दा आगामी वर्षमा हामीले यो सबै बोरिङहरू सञ्चालनमा आएपछि सबै किसानहरूले आफ्नो खेतमा, आफ्नो बारीमा एउटा कृषिलाई अगाडि बढाएर समृद्धिमा अगाडि बढ्नेछन्। हामीले यसलाई पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएका छौँ, जुन कि यस ठाउँमा सुक्खा जमिनले गर्दा विगतमा मानिसहरूलाई खान पनि धौधौ पर्ने अवस्था रहेको थियो। जग्गाविहीन 36 चेपाङ सहित अति विपन्न घर परिवारहरूलाई कम्तीमा
1 कट्ठा सार्वजनिक जग्गा उपलब्ध गराई बसोबासका लागि व्यवस्थापन गरिएको छ। जीवनपुर तामाङटोल हुँदै टुनामुना खोलाबाट दक्षिणतर्फ रहेको अति मनोरम कैलाशपति छहरे सहित 10 बिघा जग्गा संरक्षण गरिएको छ। बोटेटोल, बेलाउती डाँडा, सुकुम्बासी नमुना बस्ती, शिवद्वार र बारखरे बैकुण्ठे पर्यटकीय क्षेत्रमा बसोबास गरिरहेका सबै परिवारलाई अति विपन्न टोलमा सूचीकृत गरी सेवा सुविधाका लागि ओडा र नगरपालिकाको प्राथमिकतामा सहयोग गर्ने निर्णय गरिएको छ। कृषि एवं पर्यटकीय सडक हुलाकी सडक खरकट्टा भालु नाला पुलदेखि बैकुण्ठ मार्ग जाने बाटो ओडा स्तरीय योजनामा पिच गरिएको छ। तीर्थराज सुनारको घरदेखि इन्द्रबस्ती मोतीराम सुनार प्रतीक्षालय कृषि सडक जोड्ने बाटो वडा स्तरीय योजनामा निर्माण गरिएको छ। बोटेटोल समुदायमा यातायात पहुँचका लागि हुलाकी सडक जीवनपुरबाट बोटेटोल जाने बाटो निर्माण गरिएको छ। पर्यटकीय एवं कृषि सडक इन्द्रबहादुर कार्कीको घरदेखि डाँडागाउँ हुँदै बैकुण्ठ मार्ग जाने बाटो वडा स्तरीय योजना अन्तर्गत निर्माण गरिएको छ। पर्यटकीय एवं कृषि सडक दक्षिण अयोध्यापुरी दिपेन्द्र पाण्डे चोकबाट चौकी डाँडा चौतारी गाउँघर क्लिनिक हुँदै बैकुण्ठ मार्ग जोड्ने सामूहिक खेती कान्तिपुर जोड्ने बाटो वडा स्तरीय योजनामा परेको छ। हुलाकी सडक जीवनपुरबाट राईटोल गुरुङटोल हुँदै पुनः हुलाकी सडक जीवनपुर स्कुल जोड्ने बाटो वडा स्तरीय योजनामा निर्माण भएको छ। बैकुण्ठी मार्गबाट दुर्बुङ्गी हुँदै बेलाउती डाँडा जोड्ने बाटो वडा स्तरीय योजनामा निर्माण गरिएको छ। कृषि सडक अन्तर्गत कान्तिपुर वनभोज स्थल झोलुङ्गे पुल नजिकबाट बारखरे जोड्ने बाटो पदम कुमारी प्रजादेखि शङ्खबहादुर प्रजा हुँदै बैकुण्ठ बजार क्षेत्र जोड्ने कृषि एवं पर्यटकीय सडक वडा स्तरीय योजना निर्माण गरिएको छ। हुलाकी सडक खरकट्टा दिपेन्द्र थापा चोकदेखि इन्द्रबस्ती वैकल्पिक मार्ग जोड्ने बाटो निर्माण गरिएको छ। बाटोहरू हामीले चाहिँ गएर खरकट्टा चाहिँ हुलाकी रोडबाट बाटो चाहिँ गणपति हेचारीसँग जीवनपुर माथिल्लो जीवनपुर छिचल्नी बाटो बनाइयो, उच्च स्तरीय ग्राइभेल गरियो। यता टावर चोकबाट चाहिँ कान्तिपुर झोलुङ्गे पुल हुँदै चाहिँ बाटो पनि चाहिँ हामीहरूले ग्राइभेल गरेर उच्च स्तरीय ग्राइभेल बाटो बनाइयो र त्यस्तै बिचको एउटा बाटो चाहिँ हाम्रो चाहिँ ओडा कार्यालयबाट चाहिँ त्यो बाटो चाहिँ बैकुण्ठ धाम जाने बाटोसम्म बैकुण्ठको चाहिँ बजार क्षेत्रसँग जानको लागि पहिला ग्राइभेल गरिएको थियो। अहिले त्यसलाई चाहिँ प्रदेश सरकारबाट 10 करोड रुपियाँको योजनामा त्यो बाटो पिच हुँदैछ। त्यस्तै चाहिँ अहिले हाम्रो वार्ड नम्बर 5 को चाहिँ होमस्टे गेटबाट तल्लो शिवद्वार माथिल्लो शिवद्वार हुँदै पिच बाटो पनि प्रदेशको चाहिँ उसबाट चाहिँ सहयोगबाट चाहिँ त्यो बाटो पिच हुँदैछ। यस्तै अरू बाटाहरू चाहिँ हर ठाउँका बाटा र कुनै कुनामा पनि एम्बुलेन्स जानको लागि कुनै घरमा पनि एम्बुलेन्सको लागि चाहिँ जान नसक्ने स्थिति भएको ठाउँलाई पनि नयाँ बाटाहरू बनाएर हामीहरूले चाहिँ एम्बुलेन्स प्रत्येक ठाउँमा जान सक्ने व्यवस्था गरिएको छ। यो हाम्रो जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि यो नयाँ टिम आइसकेपछि वडा नम्बर 8 को 5 वर्षको दौरानमा उहाँहरूको यो कार्यकाल पुरा भएर यो अहिलेसँगको समग्र उसलाई हेर्दाखेरि धेरै हामीले चाहिँ परिवर्तन भएको पाएका छौँ। हाम्रा बाटाघाटाहरूको चाहिँ पक्की बाटाहरू बन्ने क्रम बढेको छ। जस्तो गरेर चाहिँ खरकट्टादेखि चाहिँ तपाईँको बैकुण्ठेसम्म पुग्ने अहिले झन्डै 10 करोडको चाहिँ 4.5 किलोमिटर पिच हुने काम लगभग चाहिँ अब यो अन्तिम चरणमा पुगिसकेको छ। यो सबैभन्दा ठुलो कार्यक्रम हो। दुईटा चाहिँ वडा नम्बर 8 मा दुईटा खानेपानी आयोजनाहरू झन्डै 8-8 करोडका चाहिँ 10-10 करोडका चाहिँ त्यो खानेपानी योजनाहरू छन्। यसले चाहिँ यी 3टा ठुला मेगा प्रोजेक्टहरूको रूपमा हामीले यो वडा नम्बर 8 मा लिएका छौँ। 8 करोडको खरकट्टा खानेपानी, 8 करोडको चाहिँ यो अयोध्यापुरी इन्द्रबस्ती कान्तिपुर क्षेत्रलाई 3-4-5 वटा गाउँलाई पुग्ने खानेपानी योजना र चाहिँ बैकुण्ठे जाने बाटो र त्यस्तै गरेर चाहिँ कान्तिपुरमा सञ्चालित सामूहिक खेती कार्यक्रम पनि यो 5 वर्षको दौरानभित्र भएका ठुला प्रोजेक्टको रूपमा लिइन्छ।
जस्तै साना खानेपानीका बाटो पिच गर्ने, ग्राभेल गर्ने, कल्भर्ट बनाउने, मन्दिरलाई, स्कुललाई, यी समग्र सहयोगमा चाहिँ वडा समितिबाट चाहिँ वडा नम्बर 8 को टिमले काम गरेको छ। यी ठुला कार्यक्रमका साथसाथै यहाँ अर्को ठुलो एउटा कार्यक्रम यो टेलिफोनको चाहिँ टावरको एउटा चाहिँ यहाँ निर्माण भएको छ झन्डै 1.5 करोडको लगानीमा। यी कारणहरूले गर्दाखेरि चाहिँ उहाँहरूको 5 वर्षको कार्यकालमा यो वडा नम्बर 8 ले चाहिँ मुहार फेरेको छ। हिजोको तुलनामा धेरै विकास भएको महसुस गरेका छौँ। गरिबहरूका घर बनेका छन्, टोयलेटहरू बनेका छन्। यहाँ विपन्नहरूलाई, गरिब विद्यार्थीहरूको लागि पढ्ने, छात्रवृत्तिहरू दिने, किसानहरूको लागि चाहिँ स्याला ट्युबवेलहरू गाड्ने देखि लिएर चाहिँ माछा पोखरी निर्माण गर्ने, कृषिहरूको क्रान्ति ल्याउने लगायत समग्रमा चाहिँ यो समितिले चाहिँ काम गरेको छ। अघि पनि भनिसक्यो, तटबन्धनको काम, कुलो लाइनिङ काम, कुलो पक्की बनाउने कामहरू छ। यहाँ होमस्टेहरूको प्रवर्धनको लागि पनि शिवद्वारमा, कान्तिपुरमा यो वडा नम्बर 8 ले सहयोग गरिरहेको छ। यसरी हेर्दाखेरि समग्रमा चाहिँ यो हाम्रो 8 नम्बरको चाहिँ यो जनप्रतिनिधिहरू आइसकेपछि विकासको लहर चाहिँ एकदम चाहिँ तुफानको गतिमा अगाडि बढेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो माडी नगरपालिका वडा नम्बर 8 ले चाहिँ विकासमा एउटा मुहार फेरेको छ।